Hello everyone. Welcome to 칼콜라. 아직까지 인다바네 뜸 가로 보이라. 기는 언제 뛸래 뭐야 뛰네. 뜸 가로 오는 게 뭐야 떨어봐도 하고 액침에 가로 보이라 사스페너라니. 대바로 비슷하리 인다바도 러지한테. 가로 보이 말로 어떻게 가냐라. 아미 이제 아버 코브라바트 이죠 아임. 아니 아저 예이 버신자 볼리퍼니 예이 버신자. 아니 퍼시 모닝 마제 발라 마티 카일 부자 가는 자네. 아니 퍼시네 가운 퍼키네 떨어 버시고 만져라이다. 액기 주제 아이마운다 액담 레이클락찬다. 아니 비라미어로 혼자 같이 만져라. 때 와이래 제 일렉 나라고서 만일 제 바텀아 비슷하리 버스데이 버스데이 아우자 게 만차로 아니 자네 벨라마 제 1일만 잔차 자 아우니 벨라마 2일 1일 코프라 1일 카일 콜라 거래라 2일 라가이라 아우자 나 2일 3일 거래라 라가이라 아우자 자네 벨라마 제 오랄로 빠니 온자 때 와라 만차로 1일만 가운 북자 게 Hello guys. Hello. Hello, hello. Hello. Ke cha soldeeru? Soldeeru ke cha? Eta herdai basira. Soldeeru ke cha? Ma chai aba yo daira ma janu aateko. Aba time kati lagcha tha chaina malai. एकदम स्लोली स्लोली जानु पर्छ नाइ त हतार गरे भने चाहिँ एकदम गाह्रो हुन्छ त्यही भएर एकदम स्लोमा जानु पर्छ यो बिस हो के यो फुल चाहिँ यो फुल चाहिँ बिस हो त्यही भएर फर्स्ट टाइम आउँदा नि मलाई थाहा थिएन कि यो बिस हो भनेर अनि म त एकदम राम्रो लागेको अनि टिपेर पुरा सुँगिरहेको क्या बास्ना लिइरहेको भरे त फुपूले गाली गरिराख्नु भएको थियो त्यो बिस हो त्यो लाग्छ त्यो ला सुँग्यो भनेर कराउनु भयो अनि यो चाहिँ भेलागोठको मान्छेहरू बस्ने टनेल हो त्यो डाँडाबाट आएको थाक्यो दुःख भयो हो माई लर्ड माई गड अहिले चाहिँ भेडाको दुध धुन लाग्नु भएको छ भेडाहरूले बिख खायो भने यस्तो फिज निकाल्दो रहेछ अलिक धेरै खायो भने चाहिँ मर्छ अरे चिन्नुहुन्छ त कुनलाई हो नि ए कति धेरै है त्यस्तरी चिन्नु हजुर पाठा पनि चाहिँदैन यत्तिकै धुने हो पाठा मरेकोलाई धुन्छ ए मरेकोलाई चिसोले मरेको कोही दुखेर मर्छ कोही चिसोले मर्छ
निचरा नचली बस्दो रहेछ। धेरै भिडियो नबनाउने लाज लाग्छ अरे, त्यही भएर थोरै एउटाको मात्रै बनाउने है। हजुर ए दाइहरू चाहिँ सायद पीडा मनाउनु होला। भोलि पूजा गर्नुको लागि चाहिँ अस्ति नै बुकिङ गरेर राखेको हुन्छ होइन, च्यानल बनाएर राखेको हुन्छ, अनि आएर आफ्नो च्यानलहरू हेर्दै अनि त्यही समात नै अनि लैजाने। दाइहरू चाहिँ सबै आफ्नो भेडा खोज्दै हुनुहुन्छ, कोहीले समातिसक्नु भएको, कोहीले खोज्दै हुनुहुन्छ, आफआफ्नो भेडा समात्ने अनि लगेर राख्ने। भोलि अनि बिहानै 4-5 बजेतिर हिँड्नुपर्छ नि त, 3-4 बजेतिर। अनि त्यही भएर अनि अहिले बाँधेर भोलि भ्याउँदैन भनेर अहिले बाँधेर लैजानुहुन्छ उहाँहरूले चाहिँ। भर्खरैको भर्खरै दिन खुलिरहेको थियो, फेरि भर्खरै बादलले सबै ढाकिदियो, जाडो। हिजो हामी त्यतैबाट आएको थियौँ, भोलि बेसी आएको थियौँ, अनि हामी यहाँ एउटा खोला थियौँ नि त, खोला तरेर हामी यता आएको एकछिनमै कुहिरो लाग्छ होइन, अनि एकछिनमै जान्छ क्या बादल, कतिखेर खुल्छ कतिखेर बन्द हुन्छ भन्ने थाहै नै क्या। 5 मिनट बन्द भयो, 5 मिनट खुल्यो, फेरि त्यो घामको मुख देख्नै नपाएको जस्तो हुने क्या घरिघरि त, अनि अलिअलि मात्रै आउने। अनि त्यही भएर अनि जाडो, यति जाडो कि यति जाडो कि 3-4 वटा लाखाने यसभित्र, त्यही पनि जाडो हुने क्या। यस्तो ठाउँमा आएको छौँ दर्शन गर्नको लागि। हामी बसेको टनेल चाहिँ यता तल छ, थुप्रो छ टनेलहरू, आज मान्छेहरू भर्खर थोरै छ आज चाहिँ, अनि आज मतलब हिजो चाहिँ थोरै थियो, अनि आज चाहिँ एकदम धेरै मान्छेहरू आउँदैछ भन्ने सुनेको थिएँ। खोप्रामा चाहिँ धेरै मान्छेहरू थियो अरे, एकदम प्याक थियो अरे आज, ए हिजो, आज चाहिँ तिनीहरू यहाँ आउँछ, त्यही भएर आज चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ यहाँ चाहिँ, गाह्रो हुन्छ मान्छेहरू धेरै भयो भने चाहिँ। Yeah, that's all. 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 Yeah, that's all.